मङ्सिरको 10 गते हुन गइरहेको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि त्यो निर्वाचनमा भाग लिन चाहने र यो हाम्रो असार मसान्त भित्रै राजनीतिक दलको रूपमा दर्ता भएका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनको लागि संविधानको धारा 271 अनुसार दल दर्ता गर्नको लागि निर्वाचन आयोगले सूचना आह्वान गरेको थियो र त्यो सूचना आह्वान गरे अनुसार यही भदौको 11 गतेसम्म निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ता हुन निर्वाचन आयोगमा निवेदन दिन सकिने गरी यसको म्याद चाहिँ त्यसरी कायम गरिएको छ 11 गतेसम्मको र अहिलेसम्म 44 वटा दलले अहिले यति बेलासम्म 44 वटा राजनीतिक दलले अब त्यो मङ्सिरमा हुने निर्वाचनमा भाग लिने भनेर उहाँले नाम दर्ता गराउनु भएको अवस्था छ। 11 गतेसम्मलाई म्याद छ, अब अहिले हामीले चाहिँ 11 गतेसम्मै छ भन्नुपर्छ हामीले होइन। अब पछि के हुन्छ त अहिले हामीले भन्न सकिँदैन, तर मलाई के लाग्छ भने यहाँ थपिन सम्भावना छ। त्यही हाम्रो प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनको हाम्रो कार्यक्रम छ, सो कार्यक्रम अनुसार निर्वाचन सञ्चालन गर्नको लागि निर्वाचन आयोगले आफूले गर्नुपर्ने सम्पूर्ण तयारी अधिकांश तयारी चाहिँ पुरा भएको छ र 1-2 वटा चाहिँ हामीले पुरा गर्ने क्रममा छौँ र हाम्रो कार्यक्रम अनुसार पहिले नै हामीले मतपत्र छपाई गरेर त्यहाँ पठाइसकेका थियौँ। निर्वाचन लागि आवश्यक पर्ने अन्य सामग्रीहरू हामीले जिल्लामा त्यति बेलै अगाडि नै पठाइसकेका थियौँ र त्यस्तै मतदाताको परिचय पत्र, मतदाता नावली, मतपेटिका लगायत हामीले त्यहाँ सबै पठाइसकेको अवस्था थियो। तर यो बिचमा आएर अलिकति नेपाल सरकारको निर्णयअनुसार प्रदेश नम्बर 2 मा 9 वटा तह थपिएको अवस्था छ। त्यो थपिएको तहमा हामीले त्यो थपिएको चाहिँ नयाँ सिर्जना भयो, नयाँ तहहरू भयो, त्यस कारण चाहिँ त्यसको लागि हाम्रो मतदाता नावली मिलाउने काम, जुन पहिलेकै मतदाता नावली हाम्रो छ ती मान्छेको ठेगाना मिलाउने काम चाहिँ हामी गरिरहेछौँ र त्यही नयाँ ठेगाना अनुसार उनीहरूको परिचय पत्र पनि हामी चाहिँ छाप्ने क्रममा छौँ। त्यो 2टा काम चाहिँ हामी यहाँ गर्दैछौँ र अरू सबै तयारी पुरा भएको छ। त्यहाँ चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ, हामीले नियुक्ति पनि गरिसकेका छौँ र 12 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय पनि स्थापना हुँदैछ। हामीले निर्वाचन अधिकृत पनि नियुक्ति गरिसकेका छौँ। यसरी चाहिँ हामीले प्रदेश नम्बर 2 मा 136 वटा स्थानीय तह छन्, ती सबैको लागि चाहिँ हामीले काम अगाडि बढाएको छौँ।